Hello everybody, welcome to my channel Pratap Teach. आज म तपाईहरुलाई मेजर अफ डिस्पर्सन को दुईवटा क्वेशन गरेर देखाउने छु। एउटा क्वेशन कम्बाइन मिन, कम्बाइन स्ट्यान्डर्ड डेभिएसनहरुसँग रिलेटेड हुन्छ भने अर्को क्वेशन चाहिँ करेक्ट स्ट्यान्डर्ड डेभिएसन, करेक्ट मिनहरुसँग रिलेटेड हुन्छ है। सो मैले एउटा क्वेशन लिएर आएको छु 2073 ओल्ड मा सोधेको क्वेशन। The following is the wage distribution of the worker of a company working in two different shift भनेर हामीलाई मर्निङ शिफ्ट र डे शिफ्ट को हामीलाई नम्बर अफ वर्कर्स, एभरेज वेजेस र भेरिएन्स अफ वेजेसहरु दिएको छ र हामीलाई के क्याल्कुलेट गर भनेको छ भन्दाखेरि एभरेज वेज अफ अल वर्कर्स, स्ट्यान्डर्ड डेभिएसन अफ अल वर्कर्स र सीबी अफ अल वर्कर्स। अब तपाईलाई सबै यो कम्बाइन स्ट्यान्डर्ड डेभिएसन, कम्बाइन मिन र कम्बाइन सीबी को फर्मुला थाहा हुनुपर्छ। सो कम्बाइन मिन को फर्मुला रिकल गरौँ के हुन्छ भन्दाखेरि n1 into min1 plus n2 into min2 divided by n1 plus n2 हुने रहेछ। हामीलाई कम्बाइन मिन को फर्मुला के रहेछ n1 into min1 plus n2 by n2 into min2 divided by n1 plus n2 हुन्छ भने कम्बाइन स्ट्यान्डर्ड डेभिएसन को फर्मुला के हुने रहेछ भन्दाखेरि होल अन द रोड n1 into standard deviation 1 को स्क्वायर प्लस d1 को स्क्वायर प्लस n2 standard deviation 2 को स्क्वायर प्लस d2 को स्क्वायर होल डिवाइडेड बाय n1 प्लस n2। यो हामीलाई के हो स्ट्यान्डर्ड डेभिएसन। अब यहाँ d1 र d2 छ। यो d1 भनेको के हो भन्दाखेरि d1 इक्वल्स टु मिन 1 माइनस कम्बाइन मिन हुने भयो भन्दाखेरि d2 भनेको चाहिँ मिन 2 माइनस कम्बाइन मिन हुन्छ। र अर्को हामीलाई सीबी को फर्मुला सीबी कम्बाइन सीबी कम्बाइन सीबी इक्वल्स टु कम्बाइन स्ट्यान्डर्ड डेभिएसन, कम्बाइन स्ट्यान्डर्ड डेभिएसन डिवाइडेड बाइ कम्बाइन मिन इन्टु 100%। यो हामीलाई कम्बाइन सीबी को फर्मुला के रहेछ कम्बाइन स्ट्यान्डर्ड डेभिएसन डिवाइडेड बाइ कम्बाइन मिन इन्टु 100%। भनेपछि अब पोजिसनमा 1 नम्बरमा हामीलाई के सोधेको छ हेर्नुस् त, हामीलाई एभरेज वेज अफ अल वर्कर्स सोधेको छ। यो भनेको हामीलाई के सोधेको हो कम्बाइन मिन सोधेको। पोजिसनमा हामीलाई के दिएको छ लेख्दियौं। पोजिसनमा क्वेशन दिएको कुराहरु गिभनमा हामीलाई के दिएको छ यो भनेको हामीलाई के हो n1 हो कि हैन n1 दिएको छ। n1 कति दिएको छ 3000 र हामीलाई n2 कति दिएको छ n2 हेर्नुस् त 200 मात्र दिएको छ। र अर्को हामीलाई के दिएको छ एभरेज वेजेस भनेको चाहिँ मिन 1 दिएको हो के हैन। मिन 1 कति दिएको छ 8000 दिएको छ र मिन 2 कति दिएको छ मिन 2 इक्वल्स टु 9000। अर्को हामीलाई क्वेशनले के दिएको छ भन्दाखेरि भेरिएन्स दिएको छ। भेरिएन्स अफ 1 भेरिएन्स भनेको स्ट्यान्डर्ड डेभिएसन को स्क्वायर कति दिएको छ 100 दिएको छ। र अर्को हामीलाई भेरिएन्स 2 को स्क्वायर कति दिएको छ 121 दिएको छ। सो अब हामीले के निकाल्न सकिन्छ पोजिसनमा के निकाल्ने कम्बाइन मिन निकाल्ने। कम्बाइन मिन को फर्मुला के हो नाउ कम्बाइन मिन x बार 1 2 इक्वल्स टु कम्बाइन मिन को फर्मुला के हो n1 into min 1 प्लस n2 into min 2 डिवाइडेड बाइ के हुने रहेछ n1 प्लस n2 हुने रहेछ। यहाँ हेर्नुस् त n1 को भ्यालु कति छ 3000 इन्टु min 1 को भ्यालु कति छ min 1 को भ्यालु 8000 प्लस n2 को भ्यालु कति छ 200 इन्टु min 2 को भ्यालु कति छ 9000 होल डिवाइडेड बाइ 3000 प्लस 200। ल गर्नुस् त यो र मल्टिप्लाई गर्दा 8 3 जा 24 24 पछाडी 6 वटा 0 प्लस 2 9 जा 18 18 को पछाडी 5 वटा 0 डिवाइडेड बाइ कति भयो 3200। ल गर्नुस् त प्लस गरेर डिवाइड बाइ 3200 गर्नुस् त कति हुन्छ 2 4 1 2 3 4 5 6 प्लस 1 8 1 2 3 4 5 डिवाइडेड बाइ 3200 गर्दाखेरि हामीलाई कति आउने रहेछ 8062.5 आउने रहेछ। यो भनेको हामीलाई के हो देयरफोर
कम्बाइन मीन इक्वल्स टु कति आउने रहेछ 8062.5 आउने रहेछ भनेपछि अब हामीलाई स्ट्यान्डर्ड डेभिएसन चाहियो स्ट्यान्डर्ड डेभिएसनको कम्बाइन स्ट्यान्डर्ड डेभिएसनको फर्मुला के हो कम्बाइन ST को फर्मुला के हो होल अंडर रूट n1 मीन स्ट्यान्डर्ड डेभिएसन 1 को स्क्वायर प्लस d1 को स्क्वायर प्लस n2 स्ट्यान्डर्ड डेभिएसन 2 को स्क्वायर प्लस d2 को स्क्वायर हो कि न डिवाइडेड बाइ n1 प्लस n2 अब हेर्नुस् है त हामीलाई जो d1 र d2 दिएको छ त छैन अब d1 र d2 हामीले कसरी निकाल्नु छ d1 इक्वल्स टु d1 हामीले कसरी निकाल्छौं ले मीन 1 माइनस कम्बाइन मीन हो कि न कम्बाइन मीन 1 कति छ हेर्नुस् त मीन 1 हामीलाई कति दिएको छ मीन 1 8000 माइनस हामीलाई कति आयो कम्बाइन मीन 8062.5 आयो भनेपछि यो कति आउने रहेछ -62.5 ओके नि 8000 बाट 8062.5 माइनस गर्दा के हुने -62.5 अब d2 पनि चाहियो d2 निकाल्न के गर्ने मीन 2 माइनस कम्बाइन मीन हामीलाई मीन 2 कति दिएको छ 9000 दिएको छ 9000 माइनस कम्बाइन मीन कति हो 8062.5 हो भनेपछि माइनस गर्नुस् त कति हुन्छ 9000 माइनस 8062.5 गर्दाखेरि कति आउने रहेछ 937.5 आउने रहेछ ओके न अब हामीले कम्बाइन स्ट्यान्डर्ड डेभिएसन निकाल्न सकिन्छ सक्दैन यसको फर्मुलामा भ्यालुहरु राख्दै जानुहोस् n1 कति छ n1 हामीलाई 3000 दिएको छ 3000 हामीलाई स्ट्यान्डर्ड डेभिएसन 1 को स्क्वायर कति हो स्ट्यान्डर्ड डेभिएसन 1 को स्क्वायर हामीलाई 100 दिएको छ 100 प्लस d1 हामीलाई कति दिएको छ हेर्नुस् त d1 -62.5 हो यसलाई -62.5 यो केमा हुने भयो ब्र्याकेटमा हुने भयो है प्लस n2 हामीलाई कति दिएको छ n2 200 स्ट्यान्डर्ड डेभिएसन अफ 2 को स्क्वायर कति दिएको छ 121 प्लस यो d2 हामीलाई कति दिएको छ 937.5 को स्क्वायर गरिदिने है होल डिवाइडेड बाइ के हो n1 प्लस n2 n1 कति छ 3000 प्लस n2 कति छ 200 ल भ्यालुहरु राख्दै जानुस् त यो मल्टिप्लाई गर्नुस् कति भयो यो 3000 इन्टु ल अब पोजिसनमा यसको स्क्वायर गर्नुस् यसको के गर्ने स्क्वायर गर्ने र प्लस 100 गर्नुस् त कति हुन्छ 62.5 को स्क्वायर 3906.25 प्लस 100 गर्दाखेरि कति हुने भयो 4006.25 हुने रहेछ प्लस 200 इन्टु पोजिसनमा यसको स्क्वायर गर्नुस् अनि प्लस 121 गर्नुस् 937.5 को स्क्वायर गर्दाखेरि कति हुने रहेछ 8,78,906.25 हुने रहेछ प्लस 121 गर्दाखेरि कति हुने रहेछ 8,79,227.25 हुने रहेछ होल डिवाइडेड बाइ हामीलाई यो कति दिएको छ 3200 हुने भयो अब यहाँ हेर्नुस् है त अब यसलाई के गर्ने मल्टिप्लाई गर्नुस् त कति हुन्छ 3000 इन्टु 4006.25 गर्दाखेरि हामीलाई के हुने रहेछ 1201875 हुने रहेछ प्लस अब 200 ले यसलाई के गर्नुस् मल्टिप्लाई गर्नुस् 200 इन्टु 879027.25 गर्दाखेरि कति हुने रहेछ भन्दाखेरि 175805450 हुने रहेछ होल डिवाइडेड बाइ कति हो 3200 ल यो सल्भ गर्नुस् त कति हुने रहेछ प्लस यो दुईटाले प्लस गर्नुस् 1201187
50 यो गर्दा कति हुने रहेछ भन्दाखेरि 187824200 डिवाइडेड बाइ 3200 गर्नुस् त यो कति आयो अंडर रुट डिवाइडेड बाइ 3200 गर्दाखेरि अंडर रुट कति आउने रहेछ 58695.0625 आउने रहेछ अब यसको रुट गर्नुस् त कति हुन्छ रुट गर्दाखेरि कति आउने रहेछ भन्दाखेरि 242.27 आउने रहेछ कति आउने रहेछ हामीलाई 242.27 आउने रहेछ के हो यो कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन अब हामीलाई अर्को के निकाल्नु हुन्छ कम्बाइन्ड सीबी निकाल भनेको छ कि छैन अगेन के निकाल्ने कम्बाइन्ड सीबी इक्वल्स टु कम्बाइन्ड एसडी डिवाइडेड बाइ कम्बाइन्ड मीन इन्टु 100% कम्बाइन्ड एसडी कति छ यहाँ हेर्नुस् त 242.27 डिवाइडेड बाइ कम्बाइन्ड मीन हाम्रो कति आएको हो 8062.5 इन्टु 100% ल गर्नुस् त यो कति आउँछ डिवाइडेड बाइ 8062.5 इन्टु 100 गर्दाखेरि हामीलाई आउने रहेछ 3.005 आउने रहेछ है यो चाहिँ हामीलाई के आयो कम्बाइन्ड सीबी आयो यसरी हामी के निकाल्न सक्छौं कम्बाइन्ड सीबी निकाल्न सक्छौं सो कम्बाइन्ड सीबी निकाल्न के गर्नुपर्ने रहेछ पहिले कम्बाइन्ड मीनहरु निकाल्नु पर्ने रहेछ कम्बाइन्ड मीनको फर्मुला के हो n1 * min1 + n2 * min2 डिवाइडेड बाइ n1 + n2 र हामीलाई कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसनको फर्मुला के हो n1 * स्ट्यान्डर्ड डेभिएसन 1 को स्क्वायर + d1 को स्क्वायर + n2 टाइम्स स्ट्यान्डर्ड डेभिएसन 2 अफ 2 को स्क्वायर + d2 को स्क्वायर होल डिवाइडेड बाइ n1 + n2 र हामीले यसरी कम्बाइन्ड सीबी निकाल्न सक्छौं अब म तपाईहरुलाई अर्को क्वेशन चाहिँ करेक्ट मीन र करेक्ट स्ट्यान्डर्ड डेभिएसन निकाल्ने क्वेशन गरेर सल्भ गरेर देखाउने छु सो अब यहाँ हेर्नुस् त हामीलाई 2072 मा एउटा क्वेशन सोधेको छ द मीन एन्ड भेरिएन्स अफ द मार्क्स इज in statistic obtained by 50 students of a certain college was computed as 60 and 100 हामीलाई मीन दिएको छ 60 र हामीलाई भेरिएन्स दिएको छ 100 र हामीलाई नम्बर n दिएको छ कति 50 respectively later on it was discovered that the score 76 was taken as 67 हुनु पर्ने 76 तर कति लिनु भएछ 67 लिएछ So find the mean and the standard deviation of scores when wrong value is omitted. भनेपछि अब हामीले के गर्नु पर्यो wrong value लाई के गर्नु पर्यो omitted गर्नु पर्यो omitted भनेको हटाइदिनु पर्यो गायब गरिदिनु पर्यो Also calculate the coefficient of variance of marks after ignoring wrong value भनेपछि हामीले सीबी पनि निकाल्नु पर्यो के गरेर जुन हामीले wrong entry को भ्यालु लाई के गरेर हटाएर हामीले के निकाल्नु पर्यो सीबी निकाल्नु पर्यो यहाँ हेर्नुस् अब यस्तो टाइपको क्वेशनलाई कसरी गरिन्छ सोलुसन पहिलो सुरुमा त हामीले गिवन लेख्नु पर्छ हामीलाई गिवन के दिएको छ हेर्नुस् त नम्बर दिएको छ नम्बर अफ स्टुडेन्ट नम्बर कति जना हो 50 जनाको अनि हामीलाई यो रङ मीन हामीलाई कति दिएको छ 60 दिएको छ अनि 100 हामीलाई के दिएको हो रङ भेरिएन्स दिएको हो किन रङ भेरिएन्स यो भनेको हामीलाई के दिएको हो भेरिएन्स भनेको स्ट्यान्डर्ड डेभिएसन को स्क्वायर कति दिएको छ हेर्नुस् त 100 दिएको छ अब रङ स्कोर कति रङ स्कोर कति छ हेर्नुस् त कति हाल्यो 67 हाल्यो राइट करेक्ट स्कोर कति हुनु पर्ने थियो हेर्नुस् त 76 हुनु पर्ने थियो
सो यो हामीलाई क्वेशनले दिएको हो किन नम्बर अफ स्टुडेन्ट 50 जना दिएको छ रङ मिन हामीलाई दिएको छ 60 रङ भेरिएन्स दिएको छ हामीलाई 100 र हामीलाई के दिएको छ रङ स्कोर र करेक्ट स्कोर दिएको छ सो हामीले के निकाल्नु पर्यो फाइन्ड मिन एन्ड स्ट्यान्डर्ड डेभिएसन अफ स्कोर अब हामीले मिन क्याल्कुलेट गर्नु पर्यो कुन करेक्ट मिन क्याल्कुलेट गर्नु पर्यो नाउ अब हामीले के निकाल्नु पर्यो करेक्ट मिन करेक्ट स्ट्यान्डर्ड डेभिएसन र सीबी निकाल्नु पर्यो ओके न अब करेक्ट मिन को लागि करेक्ट समेसन x चाहिएको छैन अब हामीलाई करेक्ट समेसन x छ त छैन भनेपछि रङ मिन बाट पहिलो सुरुमा हामीले रङ समेसन x निकाल्छौं रङ समेसन x निकालेर करेक्ट नम्बरलाई जोड्छौं र अर्कोलाई हामी के गर्छौं हटाउँछौं यहाँ चाहिँ के भनेको छ ओमिटेड भनेको छ ओमिटेड भएपछि हामीले के गर्छौं जुन करेक्ट इनकरेक्ट समेसन x आको हुन्छ त्योबाट हामीले के गर्छौं रङ इन्ट्रीलाई हामी के गर्छौं माइनस गर्दिन्छौं है नाउ अब हामीले के निकाल्नु पर्छ यहाँ करेक्ट मिन निकाल्नु पर्छ करेक्ट स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्छ र सीबी निकाल्नु पर्छ करेक्ट मिन को लागि हामीलाई के चाहिन्छ करेक्ट समेसन x चाहिन्छ करेक्ट समेसन x हामीलाई दिएको छ त छैन भनेपछि हामीले रङ मिन बाट पहिलो सुरुमा रङ समेसन x निकाल्ने र जुन हामीले इन्ट्री गरेकोलाई के गर्दिने माइनस गर्दिने माइनस गर्नु पर्यो ओमिटेड भनेको छ माइनस गर्दिने यदि ओमिटेड नभएको भए रङ इन्ट्रीलाई माइनस गरेर राइट इन्ट्रीलाई हामी के गर्थ्यौं प्लस गर्थ्यौं अहिले चाहिँ अब के गर्ने ओमिटेड भनेको जुन रङ इन्ट्री गरेको थियो त्यसलाई के गर्दिने माइनस गर्दिने है यहाँ हेर्नुस् रङ मिन इक्वल्स टु के हुने भयो इनकरेक्ट समेसन x by n हुने भयो ओके न by n और हामीलाई रङ मिन कति दिएको छ 60 इक्वल्स टु इनकरेक्ट समेसन x छ त छैन इनकरेक्ट समेसन x डिवाइडेड बाइ n हामीलाई कति दिएको छ n 50 therefore इनकरेक्ट समेसन x इनकरेक्ट समेसन x कति हुने भयो 50 into 60 गर्नुस् त कति हुने भयो 3000 हुने भयो हामीलाई कति आयो इनकरेक्ट समेसन x 3000 अब ओमिटेड भनेको छ ओमिटेड भएपछि हामीले करेक्ट समेसन x निकाल्न सकिन्छ करेक्ट समेसन x इक्वल्स टु हामीलाई कति छ यो 3000 छ माइनस हामीले कति रङ इन्ट्री गरेको हुनुपर्ने 76 तर हामीले कति इन्ट्री गरेको 67 भनेपछि हामीले 67 के गर्दिने माइनस गर्दिने ल माइनस गर्नुस् त -67 गर्दा कति हुने रहेछ भन्दाखेरि हामीलाई इक्वल्स टु 2933 यो हामीलाई के आयो करेक्ट समेसन x आयो करेक्ट समेसन आएपछि अब हामीले करेक्ट मिन निकाल्न सकिन्छ कि सक्दैन करेक्ट मिन इक्वल्स टु करेक्ट मिन को फर्मुला के हो करेक्ट समेसन x डिवाइडेड बाइ करेक्ट n अब यहाँ हामीलाई करेक्ट n दिएको छ त छैन भनेपछि करेक्ट n भनेको हाम्रो कति हुन्छ यहाँ जुन 50 माइनस एउटा डेटालाई हामीले माइनस गरिदिने भनेपछि यो हामीलाई करेक्ट समेसन x कति छ 2933 डिवाइडेड बाइ 50 माइनस 1 करेक्ट n भनेको 50 माइनस 1 हुने भयो कि भएन यो कति हुने भयो 2933 डिवाइडेड बाइ 49 हुने भयो भनेपछि हामीलाई मिन कति आयो हेर्नुस् त 2933 divided by 49 गर्दाखेरि कति हुने भयो 59.86 यो हामीलाई के आयो करेक्ट मिन आयो अब करेक्ट मिन आइसकेपछि अब हामीलाई के चाहिन्छ करेक्ट स्ट्यान्डर्ड डेभिएसन चाहियो करेक्ट स्ट्यान्डर्ड डेभिएसन हामीले निकाल्नु पर्छ त्यसको फर्मुला के हो भन्दाखेरि स्ट्यान्डर्ड डेभिएसन को फर्मुला के हो होल अंडर रूट समेसन x² डिवाइडेड बाइ n माइनस समेसन x बाइ n को होल स्क्वायर हो के हैन
भनेपछि हामीलाई समेसन x स्क्वायरहरु दिएको छ त छैन नि भनेपछि हामीले के गर्नुपर्छ भन्दाखेरि पहिलो सुरुमा समेसन x स्क्वायर निकाल्ने कति हुन्छ भनेर है इनकरेक्ट स्ट्यान्डर्ड डेभिएसनको फर्मुला युज गरेर हामीले के निकाल्ने पहिलो सुरुमा समेसन x स्क्वायर निकाल्ने नाउ यहाँ नोस नाउ हामीलाई के दिएको छ क्वेशनले भेरिएन्स दिएको छ किन रङ भेरिएन्स WRNG रङ भेरिएन्स कति दिएको छ हामीलाई यो भनेको स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर कति दिएको छ यसको फर्मुला के हो समेसन x स्क्वायर डिवाइडेड बाइ n माइनस समेसन x बाइ n को होल स्क्वायर हो कि हैन यहाँ हेर्नुस् है यो हाम्रो के हो रङ भेरिएन्स दिएको है और हामीलाई भेरिएन्स कति दिएको छ यहाँ हेर्नुस् त 100 दिएको छ इक्वल्स टु समेसन x स्क्वायर दिएको छ त छैन समेसन x स्क्वायर डिवाइडेड बाइ n कति छ n हेर्नुस् त हामीलाई रङ कति छ 50 छ माइनस यो हामीलाई यो भनेको हामीलाई मिन दिएको हो किन भनेपछि हामीलाई मिन कति दिएको छ हेर्नुस् त रङ मिन इनकरेक्ट मिन 60 दिएको छ भनेपछि 60 को स्क्वायर गर्नुपर्छ और कति हुने भयो यो 100 इक्वल्स टु समेसन x स्क्वायर डिवाइडेड बाइ 50 माइनस 60 को स्क्वायर कति हुन्छ 6 6 जा 36 100 हुने भयो और यहाँ के हुन्छ प्लस हुन्छ भनेपछि के हुने भयो यो 100 प्लस 3600 इक्वल्स टु समेसन x स्क्वायर डिवाइडेड बाइ 50 हुने भयो और यो प्लस गर्दा कति हुने भयो 3700 इक्वल्स टु समेसन x स्क्वायर डिवाइडेड बाइ 50 और समेसन x स्क्वायर कति आउने भयो 3700 इन्टु 50 गर्नुस् त कति आउने भयो 18500 आउने रहेछ ओके न यो हामीलाई के हो रङ समेसन इनकरेक्ट समेसन x स्क्वायर इनकरेक्ट समेसन x स्क्वायर अब हामीलाई करेक्ट समेसन x स्क्वायर चाहियो कि चाहिएन देयरफोर करेक्ट समेसन x स्क्वायर इक्वल्स टु ओमिटेड भनेको छ यो के भनेको छ ओमिटेड भनेको छ भने रङ इन्ट्रीलाई हामीले के गर्दिने हटाइदिने रङ इन्ट्रीलाई के गर्दिने माइनस गर्दिने रङ इन्ट्री कति छ हेर्नुस् त 67 छ भनेपछि 67 को स्क्वायरलाई घटाइदिने कति हुने भयो यो 18500 माइनस यो गर्नुस् त 67 को स्क्वायर गर्नुस् कति हुने भयो 4489 भनेपछि हामीलाई करेक्ट समेसन x स्क्वायर कति आउने रहेछ 18500 गर्दाखेरि 180511 आउने रहेछ यो हामीलाई के हो करेक्ट समेसन x स्क्वायर अब हामीले के निकाल्नु पर्छ करेक्ट st निकाल्ने देयरफोर करेक्ट st इक्वल्स टु यसको फर्मुला के हो होल अंडर रूट समेसन x स्क्वायर डिवाइडेड बाइ n माइनस समेसन x बाइ n को होल स्क्वायर हो के न भनेपछि यहाँ कति हुने भयो यहाँ हेर्नुस् त समेसन x स्क्वायर कति आएको छ यहाँ 180511 डिवाइडेड बाइ n कति हुने भयो ओमिटेड भनेपछि के एउटा भ्यालु घट्ने भयो कति हुने भयो 49 हुने भयो माइनस यो हामीलाई समेसन x स्क्वायर बाइ n हामीलाई यो दिएको हो के न यहाँ हामीले करेक्ट मिन राख्न मिल्छ कि मिल्दैन के राख्दिने करेक्ट मिन राख्दिने करेक्ट मिन कति छ 59.86 छ यसको होल स्क्वायर गर्दिने कति हुने भयो यो भन्दाखेरि 1180511 डिवाइडेड बाइ 49 गर्दाखेरि हामीलाई हुने भयो 3683.90 माइनस 59.86 को स्क्वायर 59.86 को स्क्वायर गर्दाखेरि कति हुने भयो 3583.22 माइनस गरेर अब के गर्दिने रुट गर्दिने ओके म यहाँ गर्दिन्छु है त यो कति आयो भन्दाखेरि 3683.90 माइनस 3583.22 गर्दाखेरि हामीलाई आउने रहेछ होल अंडर रूट 100.68 अब यसको रुट आउँदाखेरि हामीलाई कति आयो होल रुट गर्दाखेरि
10.03 आयो। यो भनेको हामीलाई के हो स्ट्यान्डर्ड डेभिएसन हो कि हैन करेक्ट स्ट्यान्डर्ड डेभिएसन। अब हामीले के पनि निकाल भनेको छ हामीलाई क्वेशनले सीबी पनि निकाल भनेको छ। सीबी भनेको के हो सीबी को फर्मुला स्ट्यान्डर्ड डेभिएसन बाइ मिन इन्टु 100% हो कि हैन भनेपछि स्ट्यान्डर्ड डेभिएसन कति छ हामीलाई 10.03 दिएको छ। मिन हामीलाई कति दिएको छ 59.86 दिएको छ इन्टु 100% गर्दाखेरि हामीलाई सीबी कति आउने रहेछ भन्दाखेरि डिवाइडेड बाइ 59.86 इन्टु 100 गर्दाखेरि हामीलाई 16.76% सीबी आउने रहेछ। यसरी हामीले यदि इनकरेक्ट मिन र इनकरेक्ट स्ट्यान्डर्ड डेभिएसनहरु दिएको छ भने पहिलो सुरुमा हामीले रङ मिनबाट हामीले इनकरेक्ट समेसन एक्स निकाल्ने। समेसन एक्स निकालिसकेपछि ओमिटेड भनेको छ भने माइनस गरिदिने। ओमिटेड भनेको छैन भने माइनस गरेर करेक्ट डाटाहरुलाई के गरिदिने प्लस गरिदिने। प्लस गरेर हामीलाई करेक्ट समेसन एक्स आउँछ। करेक्ट समेसन एक्स आइसकेपछि करेक्ट मिन निकाल्ने र हामीलाई जुन भेरिएन्स अथवा स्ट्यान्डर्ड डेभिएसन दिएको छ त्यसको फर्मुला लगाएर हामीले के निकाल्ने समेसन एक्स स्क्वायर निकाल्ने। फेरि यो भनेको हामीलाई इनकरेक्ट समेसन एक्स स्क्वायर हुन्छ। फेरि हामीले करेक्ट समेसन एक्स स्क्वायर निकाल्दिने। त्यसको लागि हामीले स्क्वायरलाई के गर्दिने माइनस गर्दिने रङ डेटाहरुलाई र राइट डेटाको स्क्वायरलाई के गर्दिने प्लस गर्दिने। यो क्वेशनमा ओमिटेड भनेको छ त्यही भएर माइनस मात्र गरेको छौं। माइनस गरेपछि हामीलाई n पनि के हुने भयो 1 माइनस हुने भयो भनेपछि माइनस गरेर हामीलाई करेक्ट समेसन एक्स स्क्वायर आउँछ अनि हामीले करेक्ट स्ट्यान्डर्ड डेभिएसन निकाल्न सकिन्छ है त। यसरी करेक्ट स्ट्यान्डर्ड डेभिएसन र हामीले सीबी पनि निकाल्न सकिन्छ।